राइटर तथा जर्नलिस्ट थॉमस बेल जसले नेपालमा धेरै वर्ष बिताउनु भएको छ उनले आफ्नो किताब काठमाडौँमा यस्तो लेख्नुहुन्छ काठमाडौँ जासुस र एजेन्टहरूको जालो हो साउथ कोरियन र जापानीजहरू नर्थ कोरियनलाई हेर्दैछन् चाइनिजहरू टिबेटन रेफ्युजीहरूलाई हेर्दैछन् इन्डियाको र पाकिस्तानको आइएसआईको अफिसरहरूलाई एउटा विदेशी राइटरले अलिकति बढाइ चढाइ भन्ने कस्तो लाग्दैछ र अब यो हेर्नुहोस् हामीले एक अपना बिजनेस एक आदमी इस्टेब्लिस किया एक देश के अंदर उसका सिर्फ यही काम था कि जब भी उस देश में हमारे देश के लिए कोई दिक्कत है बढ़े या कोई कर रहा हमारे जो लोग जाएंगे उसको सपोर्ट करेंगे करके पैसे लेने गए वहाँ की एक लोकल टास्क फोर्स के साथ तीनों का एनकाउंटर करा दिया अब उस आदमी को मानना बहुत जरूरी था तो रैंडमली हम गए उधर पर अर्ली मॉर्निंग सेम टाइम वो निकला वहाँ से उसको एलिमिनेट किया गोली से हाँ गोली से खत्म किया उसको किया उसकी गाड़ी टकराई क्लिप में पॉपुलर इंडियन पॉडकास्टर राज शमानी संग रॉ को एजेंट र इंडिया को एक्स नेशनल सिक्युरिटी गार्ड लक्ष्मण लक्की बिस्टले कुरा गर्दैछन् एउटा केही अपरेसनको बारेमा भन्नुहोस् देशको नाम नलिकन भन्नुहोस् भन्दा उनले यस्तो भन्दैछन् उस आदमीको मान्न बहुत जरुरी था डेढ साल की प्लानिङ हुई फिर केवल एउटा के अपरेटर सेम टाइम वो निकला वहाँ से उसको एलिमिनेट किया र यो घटनाको एक्ज्याक्ट विवरण 2066 सालमा च्यानल नेपाल टेलिभिजन र स्पेस टाइम नेटवर्कका चेयरम्यान जमिन शाहको हत्यासँग मिल्न जान्छ तर एकछिन पर्खिनुहोस् जमिन शाहको हत्या त इन्डियन अन्डरवर्ल्डले गरेको भनिएको थियो एभी न्युज टिभीलाई कल गरेर इन्डियन नागरिक भरत नेपालीले नेपालमा जमिन शाहलाई इन्डिया विरोधी काम गरेको भनेर मारेको भनेका थिए भरत नेपाली इन्डियन अन्डरवर्ल्ड डन छोटा राजनसँगै काम गर्ने व्यक्ति थिए जमिन शाहको पाकिस्तानको आइएसआईसँग राम्रो सम्बन्ध थियो भन्ने कुरा त लगभग क्लियर नै थियो र यही कनेक्सनको आधारमा पक्का पनि उनको सम्बन्ध इन्डियन डन दाउद इब्राहिमसँग पनि राम्रै थियो कुनै टाइम दाउदसँगै मिलेर काम गर्ने छोटा राजन पछि उनको दुश्मन बनेका थिए सो दाउदसँगको कारणले इन्डियन अन्डरवर्ल्डले जमिन शाहलाई मार्यो भन्ने न्यारेटिभ पनि ठिक बस्दै थियो त्यसो भने यो क्लिपले चाहिँ के भनेको त यो क्लिपमा त रको एजेन्टले खुलेआम मैले नै मारेको हो भनेपछि यसले धेरैवटा कुराहरू चेन्ज गरिदिन्छ इनफ्याक्ट नेपालमा यस्तै प्रकारको यही शैलीमा धेरैवटा हाई प्रोफाइल मर्डरहरू भएको छ सो के त्यो पनि इन्डियन सरकारले नै गर्दै आएको हो र त्यसको जिम्मेवारी चाहिँ इन्डियन अन्डरवर्ल्डको नाममा दिएर ग्याङवार भन्दै इन्डियाले आफ्नो नाम छुटाउन खोजेको हो वा योभित्र अरू केही गडबड चल्दैछ इन्डिया र पाकिस्तान ब्रिटिसबाट इन्डिपेन्डेन्ट भएदेखि नै लडाइँमा छन् चारवटा त फुल अन वार नै लडिसकेका छन् र त्यो वार त ब्याटल फिल्डमा मात्र नभएर धेरैवटा फ्रन्टमा हुँदैछ र यो लडाइँ उनीहरूको भूमिमा मात्र नभएर अरू देशमा पनि हुँदैछ फेक इन्डियन करेन्सीमा होस् अथवा टेरिज्ममा यो दुवैको लागि नेपालको भूमि प्रयोग गरिएको छ र यसको बारेमा त हामीले दुईवटा भिडियो पहिले नै बनाइ पनि सकेका छौँ र यही जियोपोलिटिक्सको वरिपरिमा धेरैवटा मर्डर र ग्याङ फाइटहरू पनि भएका छन् जमिन शाहदेखि मिर्जा दिलसाद बेगको हत्यासम्मको कुरा छ र यी हत्याका घटनाहरूलाई हेरेपछि मात्रै थाहा हुन्छ कि यो लडाइँ कति गहिरो रूपमा चल्दैछ र यो कुरा कहाँसम्म फैलिएको छ अगाडि बढ्न अगाडि थोरै कुरा गरौँ नियो स्टोरको नियो स्टोर न्योटेरिक्स नेपालबाट सञ्चालित स्टोर हो जहाँ हजुरले डेल एसुस बेल्किन जस्तै 30 धेरै इन्टरनेसनल ब्रान्डको प्रडक्टहरू पाउन सक्नुहुन्छ न्योटेरिक डेल एसुस नोकिया जस्ता ब्रान्डहरूको आधिकारिक विक्रेता पनि हो अझै न्योटेरिक्सद्वारा सञ्चालित नियो स्टोरको ल्यापटपमा हजुरले 0% इन्ट्रेस्टमा इएमआईको सुविधा पनि पाउन सक्नुहुन्छ त्यसैले तपाईँले ब्रान्डका सबै सामानहरूमा वारेन्टी र इन्सुरेन्सको फेसिलिटी पनि पाउन सक्नुहुन्छ नियो स्टोर काठमाडौँ भ्यालीमा जावलाखेल माइतीगर न्यू रोड र पुदल सडक गरेर 4 लोकेसनमा छ जुन वर्षको 365 दिन नै खुला रहन्छ सो तपाईँलाई कुनै टेक प्रडक्टको बारेमा जान्नु मन छ वा केही टेक्निकल इन्फर्मेसन चाहिएको छ भने तपाईँ सजिलै नियो स्टोरको लोकेसनमा जान सक्नुहुन्छ साथै नियो स्टोरबाट अनलाइन अर्डर गर्नुभयो भने 24 आफ्नो प्रडक्ट पाउन पनि सक्नुहुन्छ मैले लिङ्क डिस्क्रिप्सन राखिदिएको छु पक्का पनि चेक गर्नुहोला नाउ ब्याक टु भिडियो मिर्जा दिलसाद बेग अन्डरवर्ल्डसँग राम्रो सम्बन्ध भएका तर इन्डियामा गाह्रो भएपछि उनी भागेर 2037 सालमा नेपाल आएका थिए र यसको 10 ठुलो शक्ति पनि आर्जन गरिसकेका थिए नेपाली काङ्ग्रेसबाट राजनीति सुरु गरेका उनले टिकट नपाएको भन्दै पार्टी छोडेर नेपाल सद्भावना पार्टी गए र त्यहाँबाट चुनाव जितेर सांसद नै भए राजनीतिक पावर आएसँगै उनले धेरैवटा क्रिमिनल एक्टिभिटी गर्नको लागि पनि शक्ति आएको थियो पछि 2051 सालको मध्यावधि चुनावमा टिकट नपाएपछि
उनले नेपाल सद्भावना पार्टी पनि छोडेर राप्रपा गएका थिए र फेरि चुनाव जिते। सांसद त भए नै तर यो पालि उनी राज्य मन्त्री समेत भए। यति छोटो समयमा नै उनी देशको एकदमै महत्त्वपूर्ण ठाउँमा पुगिसकेका थिए। अन्डरवर्ल्ड डन दाउद इब्राहिमसँग एकदम राम्रो सम्बन्ध भएकोले उनले धेरैजना क्रिमिनल र अरू गुन्डाहरूलाई पनि बस्ने खाने व्यवस्था राम्रोसँग मिलाइदिन्थे। दाउद इब्राहिमसँग मिलेर नेपालमा भारत विरोधी आपराधिक गतिविधि गरेको भन्दै भारतले मिर्जा विरुद्ध औला नै उठाउन थालेको थियो। भारतमा बम ब्लास्ट गराउन आरडिएक सप्लाई गर्नमा पनि मिर्जाको डाइरेक्ट हात छ भनेर भारतले दावी गरेको थियो। 2049 सालमा त डन बब्लु श्रीवास्तवलाई अरुण अग्रवालको नाममा नकली नेपाली नागरिकता र पासपोर्ट नै उनले बनाइदिएका थिए। त्यही बब्लु श्रीवास्तवलाई समात्न भनेर इन्डियन पुलिस अन्डरग्राउन्ड भएर काठमाडौँ नै आएको थियो। तर बब्लु श्रीवास्तव भने फेला परेनन्। इन्डियन पुलिस हतियारसहित नेपाल आएको भनेर ठुलो हल्लाखल्ला भयो। पछि उनीहरू हामी त घुम्न मात्रै आएको भनेर उम्किए। तस्करीमा हतियारको कारोबारमा र अन्डरवर्ल्डको सदस्यहरूलाई नेपालमा सेल्टर दिन मिर्जाले धेरै सहयोग गरेका थिए। भारतले पटक पटक मिर्जालाई आफ्नो हातमा दियो भनेर भनेको थियो। तर मिर्जा कोही सामान्य व्यक्ति थिएनन्। सभासद र पूर्व राज्यमन्त्रीलाई कुनै कङ्क्रिट प्रुफ बिना त्यस्तो गर्न मिल्ने कुरा पनि भएन र नेपालमा दोषी प्रमाणित नभएसम्म इन्डियाले भन्दैमा त्यस्तो गर्नुपर्ने कुनै आवश्यकता पनि थिएन। तर नेपाल पुलिससँग उनी विरुद्ध केही केही प्रमाणहरू चाहिँ थियो र सरकारलाई कारवाही गर्न आग्रह पनि गरेको थियो। तर मिर्जा यति शक्तिशाली भइसकेका थिए कि उनी विरुद्ध कसैले पनि केही गर्न नसक्नेवाला थिएन। त्यसपछि भारतले त्यही गर्यो जुन सधैँ उसले गर्दै आएको थियो। असार 15, 2055 बेलुकी 9:30 लोडसेडिङले बत्ती गएको बेलामा काठमाडौँको सिफलको एरियामा मिर्जा गाडीबाट निस्किन साथ उनीमाथि गोली चल्यो। पोस्टमार्टम रिपोर्टमा उनको शरीरमा 10 गोली लागेको देखिएको थियो। हत्यापछि शङ्का लागेको 65 जनालाई पुलिसले अरेस्ट गरेको थियो। असार 30 इन्डिया टुडेलाई इन्टरभ्यू दिँदै छोटा राजनले मिर्जालाई आफूले मारेको भन्दै जिम्मेवारी लिए। दाउदसँग मिलेर भारत विरोधी काम गरेको कारणले उनलाई मारेको भन्दै उनले जिम्मेवारी लिए। पछि पुलिसले इन्भेस्टिगेसन गर्दै जाँदा अरू व्यक्तिहरू पनि समात्न थाले। तर सहयोगीहरू मात्र साफ सुटर र त्यसको मुख्य योजनाकार भने फरार रहे। ग्याङ फाइट हो, अन्डरवर्ल्डको कुरा हो भन्दै यो कुरालाई दबाउन खोजियो। तर फेरि जब केबुल किङ जमिम शाहको हत्या भयो, यो कुरा फेरि एकचोटि बाहिर आयो। जमिम शाह नेपालको पहिलो प्राइभेट टिभी सञ्चालक, 2 दैनिक पत्रिकाका प्रकाशक र एकदमै ठुलो नेटवर्क भएका व्यक्ति थिए। ठुलो व्यक्ति र नेताहरूसँग उठफस थियो। सुरुमा भारतबाट सिलिङ फ्यान मगाउने र सरकारी कार्यालयमा सप्लाई गर्ने काम उनले गर्थे। पछि सहर एरियामा टिभी र भिडियो प्लेयरको डिमान्ड पनि बढ्दै गएको थियो। जमिम शाहले केबल बिजनेस सुरु गर्ने योजना बनाए। हामी मध्ये धेरैलाई त अहिले पनि केबल जोडेर टिभी हेरेको याद पनि छ होला। तत्कालीन संचार मन्त्री विजय कुमार गच्छदार बानेश्वरमा जमिम शाहकै घरमा डेरावाल थिए र उनले सजिलै केबलको बिजनेसको लागि सरकारी अनुमति पनि पाइहाले। कोही शक्तिशाली नेताको घरबेटीले सरकारबाट फेभर पाउने त धेरै अगाडिदेखि नै चल्दै आएको चलन नै रहेछ। केबल बिजनेस फर्स्ट आयो, जमिम शाहको ठुलो आर्थिक वृद्धि भयो। तर उनी छिट्टै विवादको घेरामा पनि परिहाले। इन्डियाले यो सबैको लागि लगानी दाउद इब्राहिमले गरेको भनेर दावी गर्यो। यसमा अनौठो चाहिँ त्यो रिलिज भएको पडकास्टमा जमिन शाहलाई इस्टाब्लिस नै भारतले गरेको भनेर भनिएको छ। हाम्रो कभी सिनियर रहे होंगे कोही भी, हमने एक अपना बिजनेस एक आदमी इस्टाब्लिस किया एक देश के अंदर। उसका सिर्फ यही काम था कि जब भी उस देश में हमारे देश के लिए कोई दिक्कत है बड़े या कोई कर रहा, हमारे जो लोग जाएंगे उसको सपोर्ट करेंगे करके। सो पक्का पनि जमिन शाहले साइड चेन्ज गरेपछि मात्रै भारतले यो सबै आरोप जमिन शाहमाथि लगाएको हुनुपर्छ। पछि विजय कुमार गच्छदार सरकारमा भएकी बेलामा नेपालमा सरकारी टिभी च्यानल मात्र थियो र जमिम शाहले पहिलो प्राइभेट टिभी च्यानल नेपालको लागि लाइसेन्स पनि सजिलै पाए। तर पछि विभिन्न कारणले धेरै ठाउँमा हात हालेको कारणले उनको व्यवसाय बिस्तारै डाउन हुन थाल्यो। भारतले पनि जमिम शाह भारत विरोधी गतिविधिमा डाइरेक्टली इन्भल्भ छ भनेर बेला बेलामा सरकारलाई भनिरहेको थियो। श्रावण 1, 2061 जमिम शाहको स्पेस टाइम नेटवर्कमा दाउद इब्राहिमको डाइरेक्ट लगानी छ र त्यसमा छानबिन गर्नु पर्यो भन्दै इन्डियन एम्बेसीले नेपाल सरकारलाई पत्र नै पठाएको थियो र भित्रभित्रै नेपाल पुलिसले पनि जमिम शाहमाथि सिक्रेट इन्भेस्टिगेसन गरिरहेको थियो र केही शङ्कास्पद गतिविधि छ भन्दै उसले गृह मन्त्रालयलाई अझै डिटेलमा इन्भेस्टिगेसन गर्नुपर्छ भनेर सिफारिस पनि गरेको थियो। यस्ता कुराहरू धेरैचोटि उठेका थिए तर यसको विरुद्ध ठोस प्रमाण केही पनि थिएन। जमिम शाहको अधिकांश नेताहरूसँग एकदमै राम्रो सम्बन्ध थियो। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला
र राज परिवारसँग पनि उनको एकदमै राम्रो सम्बन्ध थियो। राजा ज्ञानेन्द्रले 2059 सबै शक्ति आफ्नो हातमा लिएपछि राजाको टिका लगाएर मन्त्री हुन पाइन्छ कि भन्ने लामो लिस्टमा जमिम शाह पनि एक थिए। सायद यस्तै राम्रो कनेक्सन भएको कारणले नै होला गृह मन्त्रालयले उनी विरुद्ध इन्भेस्टिगेसन गर्न चाहेन वा सकेन। ऋतिक रोशनले मलाई नेपाल मन पर्दैन भनेर भनेको छ भन्ने हल्लाहरू आएपछि ठुलो दङ्गा भएको थियो, जसमा 4 मृत्यु र 150 घाइते भएका थिए। र यही प्रकरणमा दङ्गा भड्काएको भन्दै जमिम शाहलाई जिल्ला अधिकारीले बयान समेत लिएका थिए। जमिम शाह भारतको लागि धेरै ठुलो टाउको दुखाइका विषय बनिसकेका थिए। दाउदसँगको सम्बन्ध, आइएसआईको एजेन्ट र तस्करीमा समेत उनी इन्भल्भ छ भन्दै भारतले दावी गर्यो र सधैँ भइराख्ने फेरि उस्तै खालको घटना दोहोरियो। मोटरसाइकलमा आएका दुईजनाले जमिम शाहलाई गाडीमा नै दिउँसै रोडमा बिचमा गोली हानी मारे। यसमा पनि ठुलो अनुसन्धान भयो। नेपाल पुलिसले धेरैजनालाई समात्यो। नेपाली नागरिकहरू, पूर्व डिएसपी र पुलिसकै पनि कति व्यक्तिहरू यसमा इन्भल्भ देखिए। र यसमा अचम्म चाहिँ पुलिसको सुरुकै रिपोर्टमा एउटा इन्डियन नम्बरबाट हत्या गर्नेहरूलाई रेगुलरली फोन आएको विवरण खुल्यो र जसको नाममा त्यो फोन नम्बर दर्ता थियो त्यो व्यक्ति इन्डियाको लखनऊको जेलमा थियो र जेलभित्रैबाट उसले ती हत्यारालाई कोअर्डिनेट गर्दै थियो र त्यो जेलमा भएको व्यक्ति बब्लु श्रीवास्तव थियो। त्यही बब्लु श्रीवास्तव जसको नक्कली नागरिकता मिर्जाले बनाइदिएका थिए। जेलभित्र भए पनि उसलाई फोन चलाउने मजाले छुट दिएको थियो। सुरुमा दाउदसँगै काम गरेका बब्लु पछि उनको दुश्मन भएका थिए र जेलभित्रैबाट उनी इन्डियन सरकार र रको लागि काम गर्दै थिए। बब्लु श्रीवास्तव, छोटा राजन, भरत नेपाली सबै यो हत्यामा इन्भल्भ थिए। यो दुईवटा मर्डर त हाई प्रोफाइल हाइलाइटमा आएका केसहरू मात्रै भए, तर यही शैलीमा यस्तो धेरैवटा मर्डरहरू भएका छन्। जस्तै भदौ 24, 2063 कमल सिंह नेपालीलाई बानेश्वरमा गोली हानी मारियो। असोज 20, 2064 माजिद मनिहारलाई नेपालगञ्जमा चक्कु हानेर मारियो। पुस 2070 अफ्ताब अन्सारीलाई 12 जितपुरमा गोली हानी मारियो। असोज 8, 2075 सुनसरीका खुर्सिद अन्सारीलाई बाइकमा आएका व्यक्तिहरूले गोली हानी मारे। भारतले इन्डियन मुजाहिदिनसँग उनको सम्बन्ध थियो भनेर भन्दै आइरहेको थियो। उनको हत्यापछि नेपाल सरकारले उनलाई शहीद घोषणा नै गरेको थियो र उनको परिवारलाई 10 लाख दिने घोषणा गरेको थियो। असोज 10, 2068 इस्लामी सङ्घ नेपालका जनरल सेक्रेटरी फैजान अहमदलाई काठमाडौँको घण्टाघर अगाडि नै गोली हानी मारिएको थियो। त्यसमा पनि बब्लु श्रीवास्तवकै नाम आएको थियो। बब्लु श्रीवास्तवले लेखेको किताब बब्लु श्रीवास्तवका अधुरा खाबमा फैजान अहमदको बारेमा पनि लेखेका छन् र उनी पाकिस्तानबाट आएका र पाकिस्तानको आइएसआईको नेपाल विङको चिफ भनेका थिए। बाहिर त यस्तो हत्या भयो तर जेलभित्रै पनि यस्तै खालको हत्याको प्रयास भएका छन्। जस्तै फेक करेन्सीको किङ पिनको नाम पाएका युनुस अन्सारीलाई फागुन 26, 2067 जेलमै मार्ने प्रयास गरिएको थियो। त्यही जेलमा रहेका चाल सोवराजलाई भेट्न एकजना मनमित सिंह भन्ने व्यक्ति आए तर उनले युनुस अन्सारीलाई मार्ने प्रयास गरे। पछि युनुस अन्सारी जेल बाहिर निस्के पनि उनको ज्यानको रिस्क सधैँ थियो। बाहिर बस्न रिस्क हुने भएर उनी आफै नै जानी जेलभित्र जाने गरेको कुराहरू पनि खुलेको थियो। जस्तै जेठ 10, 2076 35 लाख नक्कली भाडो लिन जाँदा उनलाई पुलिसले त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट समातेको थियो। उनले आफै त्यो पैसा पाकिस्तानबाट अर्डर गरेर लिन गएका थिए तर उनी आफै त्यो पैसा लिनको लागि एयरपोर्ट जानुपर्ने आवश्यकता नै थिएन। पुलिस अफिसियलहरूकै अनुसार उनी जानी समातिनकै लागि त्यहाँ गएका थिए। यो सबै घटनाहरू त अलि पुरानो हो, यो सबै अब रोकियो होला जस्तो लाग्छ। तर 2 अगाडि काठमाडौँको गोठाडारमा लाल मोहम्मदको बेलुकाको समयमा हत्या भएको थियो। इन्डियाको रले लामो समयदेखि उनलाई फेक करेन्सी स्क्यान्डलमा इन्भल्भ थियो भन्दै आएको थियो। लाल मोहम्मद आफैले त्योभन्दा अगाडि नै मलाई ज्यानको खतरा छ भन्दै पुलिसलाई पनि भनेका थिए र पनि उनको हत्या भयो। सो यो घटना त अहिले पनि रिपिट हुँदैछ तर यो सबैमा एउटै कमन थिम चाहिँ रिपिट हुँदैछ, पाकिस्तान, फेक करेन्सी, स्मगलिङ, आइएसआई, दाउद इब्राहिमसँग जोडिएको व्यक्ति, भारतले पटक पटक भारत विरोधी गतिविधि गर्दैछ भनेर निकाल्ने रिपोर्ट, कतिवटा केसमा हामीलाई ह्यान्डओभर गरिदियो भन्ने र लास्टमा केही उपाय काम नलागेपछि कोही बाइकमा सुटर आउँछ र गोली हानेर उसको हत्या गरेर निस्किन्छ। जो व्यक्ति मारिएका छन् उनीहरूको ब्याकग्राउन्ड पनि ठिक चाहिँ देखिँदैन, उनीहरू आफै पनि कुनै न कुनै क्रिमिनल एक्टिभिटीमा इन्भल्भ नै छन्। तर यसरी एकपछि अर्को मर्डर हुँदै गर्दा
कतिवटा केसमा त नेपाल पुलिसको अफिसरहरू आफै इन्भल्भ पनि भएका। यसरी पडकास्टमा आएर छाती फुलाएर हामीले जति बेला चाह्यो त्यति बेला कसैलाई पनि मार्न सक्छौँ भन्दै गर्दा यसले नेपालको सेक्युरिटीमा ठुलो प्रश्न चाहिँ उठाएको छ। इन्डिया र पाकिस्तानको प्रक्सी वार हो, तर यो प्रक्सी वारमा नेपाली मारिनु हुँदैन। अहिले त क्रिमिनल गतिविधि गर्ने व्यक्तिहरू नै मारिरहेका छन्, तर यस्तो घटनामा कुनै दिन निर्दोष नेपाली पनि मारिन सक्छ। तपाईँले सबैको बारेमा के लाग्छ हामीलाई पक्का पनि कमेन्ट सेक्सनमा भन्नुहोला। आजको लागि यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। आई एम दिपेश एन्ड दिस इज द नेपाली गभर्मेन्ट।